मैले भाइ भन्छु, उसले उसले काका भन्छ, मेरो बुबा र उहाँहरू दाजुभाइ हो। अर्जुन एक्कासी सबै कुराबाट सम्पन्न भयो होइन, 50-60 लाखको कार चढ्छ, स्ट्यान्डर्ड मेन्टेन कसरी गर्यो होला, आफूले गरेका सङ्घर्ष अनुसारको फलहरू पाउँदै गइयो। 10 जनाले किन्नुभयो भने त्यो $100-$300 आइहाल्छ। त्यो चिज चाहिँ सबै कलाकारहरूलाई अनुरोध पनि गर्छु, अलिक छिटो नै स्पोटिफाईहरू त्यस्तो चिजहरू चाहिँ बनाउनु होला र आफ्नो सिर्जनाहरू बेच्नु होला। लगानी गर्नुभयो भने त्यसको 4 गुणा मजाले आम्दानी गर्न सकिँदो रहेछ। आइडिया चाहिँ चाहिँदो रहेछ। 150 भन्दा बढी चाहिँ मैले प्लेटफर्ममा आफ्नो गीतहरू बेच्छु। ए फलम बाङ्गो बनायो अरनले, मन बाङ्गियो मायाकै कारणले बनकी चरी। अर्जुन भाइले फर्स्ट गीत चाहिँ मैले लय शब्द बनाए। मिल्छ भने यही जनको बनिस्यो, के छ विचार नलजै भनिस्यो, हावा चिसो चिसो हजुरलाई जाडो भाहोला, मेरो गलबन दिलिसो। सुरुमा अब नयाँ कलाकारहरू गीत गाउन आउँदाखेरि डराउने, अब स्टुडियोमा गएर गाउन डराउने, बोल्न डराउने, पछाडि सर्ने हुन्थ्यो, भाइ चाहिँ अब अगाडि सर्ने एकदम टाठो के। मलाई लाग्थ्यो कि भविष्यमा यो खतराई हुन्छ भाइ चाहिँ मेरो भन्ने लाग्थ्यो मलाई, त्यो भइराख्यो, अहिले देख्दा खुसी लाग्छ। जिन्दगी भर याद हरो थपिन्छ एउटै भाको मुटु नि हो, टुक्रिन्छ मन फुल्छ। टिकटक चलाउँदैमा म टिकटक स्टार भन्नुभन्दा पनि एउटा राम्रो लोकदोरी गायक बन्न अझै पनि मन छ मलाई, त यसै पनि हेर्नुहुन्छ नि मेरो टिकटक त, म आएर बसिरहनु पर्ने, मलाई फुल दिनु न, अनि आज फुल दिएर भयो त भोलि भुल दिनु भयो भने के गर्ने। मात्र भएन, भुल्नु भएन, भुल्नु भएन, त्यो नभुल्नलाई एउटा सिर्जना होस् अथवा अन्य चिजहरूमा चाहिँ बढी ध्यान दिन्छु म, टिकटकमा अलिक बढी लाइभ चाहिँ आउँदिनँ। मेरो मुटु मायाले चर्कायो, अस्पतालले सकेन फर्कायो, रोएँ रातैभरि। वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस, कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। लाउरे रोजी घर गोङ्गोपुचो काठमाडौँ, यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 98-69-71-64, 98-60-24-39-88। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराज.com मा। लालीगुराज.com को साथमा म कमल सरगम छु र लालीगुराज.com को आजको श्रृङ्खला अलिकति फरक छ। योभन्दा अगाडि पनि धेरै पटक हाम्रो फ्रेममा अटिराख्नु भएको कलाकार अनि पछिल्लो समय विशेषतः अभिनयबाट पनि उत्तिकै चर्चा बटुलिराख्नु भएको मोडल, अझ यसरी भन्दा तपाईँलाई सहज होला, चिन्न सजिलो होला, पछिल्लो समय गलबन्दी लिच्यो गीतबाट नेपाली दर्शकको मनमा अझ धेरै छाएका गायक, त्यसपछि धेरै गीतहरूमा अभिनय गरेर पनि उत्तिकै चर्चा पाएका गायक अर्जुन सापकोटा मात्र आज हुनुहुन्न। उहाँको अङ्कल पनि आज हाम्रो बिचमा हुनुहुन्छ। अर्जुन सापकोटाको साङ्गीतिक यात्राको सुरुवात उहाँको अङ्कल अर्थात् लोकदोरी गायक तथा सर्जक यज्ञ सापकोटाले गर्नुभएको थियो र यो क्षेत्रमा उहाँले ल्याइसकेपछि दोहोरी क्षेत्रमा अर्जुन सापकोटाको चर्चा र परिचर्चा अझ चुलिएको हो। सायद योभन्दा अझ कुराहरू अर्जुन सापकोटालाई पनि खोल्नुहुन्छ, यज्ञजीले पनि खोल्नुहुन्छ, श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजना। हस्, धेरै धन्यवाद छ। धन्यवाद, स्वागत। अर्जुनजीबाटै कुरा सुरु गरौँ। यो पछिल्लो समय तपाईँहरूको जोडीको चाहिँ गीतहरू कतिको आइरहेको छ? आइरहेछ नि। अब पछिल्लो समय मात्रै भन्नुभन्दा पनि सुरुवाती समय नै अब अङ्कलले चाहिँ शब्द सिर्जना गर्नुहुन्थ्यो, लय बनाउनुहुन्थ्यो अनि मैले गाउँथेँ। अब स्टुडियोमा सबैभन्दा पहिला अङ्कलले मलाई चिराउनु भएको, त्यो दिनहरू पनि अझै स्मरण छ। तपाईँहरू एउटै परिवारमै हुनुहुन्छ कि? अङ्कल, मेरो अङ्कल कसरी अङ्कल भने, मेरो बुबा र उहाँहरू दाजुभाइ हो, भन्नाले हजुरबुवाहरू चाहिँ दाजुभाइको छोराहरू उहाँहरू भन्नु त बुझाइदिनु। मेरो ठुलो बुवाको छोरा दाइ हो होइन, दाइको छोरा चाहिँ भाइ हो, मेरो बुवाहरू चाहिँ दाजुभाइ।
अङ्कलको ठुलबाको छोरा म ठुलबाको छोराको छोरा म नाति ठुलबाको छोराको नाति अब जस्तो नाति भए पनि तपाईँको त भतिज भइहाले होइन भतिजले यो चर्चा पाइरहँदाखेरि या तपाईँले सिर्जना गरेकै गीतहरूबाट ऊ यो क्षेत्रमा आइरहँदाखेरि त्यो चर्चाले कतिको लोभ लाग्दो रहेछ आफूलाई चाहिँ होइन खुसी लाग्छ अब मैले चाहिँ खासमा यता म पनि भर आएको थिएँ म आएको दुई चारवटा गीत गाइसके पछाडि अनि दाइले चाहिँ छोराले पनि गाउँछ अर्जुनले पनि गीत गाउँछ उसलाई पनि अब यतैतिर ल्याउनु पऱ्यो भन्ने कुरा गर्नुहुन्थ्यो होइन त्यसपछि फर्स्ट गीत चाहिँ अर्जुन भाइले फर्स्ट गीत चाहिँ अब मैले लय शब्द बनाएँ यो गीत गराउन भन्ने भयो अनि काठमाडौँ आएर ऊ आउँदाखेरि हाम्रो चाहिँ खासमा म गाउँमै हुन्थेँ म पाहाडमा थिएँ भाइ चाहिँ अब तराईतिर झरेको उहाँहरू चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ अब जताततै छिरलिनु भएको कि अनि ऊ भाइ चाहिँ तराईमा म पाहाडमा सानैमा त हाम्रो भेटघाट हुन्थेन ऊ स्कुल पढ्ने म पनि स्कुल पढ्ने म काठमाडौँ आइसकेपछि अनि भाइ पनि काठमाडौँ आएर बल्ल हामी अझै बढी क्लोज भयौँ भाइ चाहिँ अब पुरा बाजाहरू सबै बजाउने बाँसुरी बजाउने मादल बजाउने हार्मोनियम बजाउने होइन जब कि हामी गाउँमा हुँदा त त्यो बाजा देख्नै पाइन्थेन गाउँमा कहिलेकाहीँ रोती बस्दाखेरि बजे पनि छुन पाइन्थेन दाईहरूले बजाउने हामी त गाउन मात्रै पछाडि हुन्थ्यौँ होइन भाइले चाहिँ त्यतिखेर सबै सिकिसकेका हुन्थ्यो तपाईँले भाइ भन्नुहुन्छ भतिज भन्नु मैले भाइ भन्छु उसले उसले काका भन्छ अनि उसको चाहिँ खुबी राम्रो रहेछ अनि गर्छ भाइले ल ठिक छ भनेर चाहिँ अनि गीत रेकर्ड भयो अनि राम्रो हुँदै आयो एकदम खुसी लाग्छ अब अर्जुनजी जस्तो उहाँले एक हिसाबले पारिवारिक कुरा पनि जोड्नुभयो यो क्षेत्रका कुरा पनि जोड्नुभयो तपाईँ जब पहिले सञ्चार माध्यममा रेडियो कर्मीको रूपमा आउनुभयो गायन पार्टमा लोकदोरी गायकको रूपमा आउनुभयो स्टेज कार्यक्रमहरू पनि गर्नुहुन्थ्यो त्यो ठ्याक्कै परिवर्तन भनौँ न अलिकति आम दर्शकको प्रिय बन्न चाहिँ थालेको कति जति भएछ अब पहिला चाहिँ अब मैले गीतहरू मैले गाइसकेपछि अङ्कलले सिर्जना गरेका गीतहरू गाइसकेपछि म प्रोग्रामहरूमा हिँड्न सुरु चाहिँ गरिसकेको थिएँ स्थानीय कलाकार नै भएर पनि अनि गाउन खुबै रहर हुन्थ्यो अब अङ्कलहरूले बुवाहरूले गाउने लेख्ने बनाउने अनि पारिवारिक माहौलै त्यस्तै भयो नि त त्यसले गर्दा सजिलो पनि भयो अनि त्यसले गर्दाखेरिमा अब त्यसपछि चाहिँ आफै पनि एकचोटि चाहिँ सिर्जना गर्न ट्राई गर्छु भनेर बनकिचरी गीत चाहिँ मैले गरेँ बनकिचरीले चाहिँ राम्रो सफलता पायो सो त्यसपछि चाहिँ बनकिचरी आइसकेपछि चाहिँ अलिकति दर्शकहरूले चाहिँ अलिक बढी माया गर्न थाल्नुभयो पछिको तपाईँको यात्रा अलि बढी अलि बढी चाहिँ अब अलिकति ऊर्जा पनि थप ऊर्जा यसै त अब परिवारबाट हौसला अङ्कलहरूबाट हौसला छँदै थियो दर्शकहरूबाट हौसला पनि पाउन थाल्यो त्यसपछि सो तपाईँले जस्तो हामीले पहिला टिकटक स्टार अर्जुन सापकोटा भनेर चिनाउँथ्यौँ दर्शकहरूलाई सम्भवतः मेरो पहिलो अन्तर्वार्ता प्रस्तुत गर्दा बनकोचरी आएको थियो आउने क्रममा थियो होइन मतलब गीत आएको थिएन तर तपाईँलाई टिकटक स्टार भनेर चिन्थ्यो त्यस्तो थियो अब त्यतिखेर चाहिँ भर्खर टिकटकको माहौल चलिरहेको होइन अनि टिकटकको माहौल चलिरहेको त्यसपछि चाहिँ त्यति बेला चाहिँ ठ्याक्क त्यति बेला टिकटकको माहौल चलिरहेको खासै कसैले टिकटक नबनाउने अनि मैले पनि बहिनीले भनेर चाहिँ त्यो एप्लिकेसन युज गर्न सुरु गरेको थिएँ त्यसपछि मैले त आफै गीतहरू गाएर मादलहरू बजाएर हालिरहन्थेँ त्यसपछि त्यतिखेर चाहिँ नयाँ चिज जे पनि नयाँ नयाँमा जे पनि चाहिँ अलिक बढी चासो हुन्छ नि त त्यतिखेर चाहिँ चासोको विषयमा चाहिँ परिया थियो मध्ये भनौँ न मध्यनजर धेरैजनाको थियो त्यति बेला चाहिँ अनि त्यो सम्भवतः दोहोरीका कलाकारहरूले पनि बढी तपाईँलाई फलो गर्थ्यो त्यो बेला गर्नुहुन्थ्यो किनकि उहाँहरूले खासै नबनाउने मैले बनाउँदाखेरिमा चाहिँ ल बनाइदिनु पर्ने पऱ्यो कान्छा यसमा नि बनाइदेऊ न अथवा यसरी बनाइदिनु न भन्नुहुन्थ्यो खुसी लाग्थ्यो गीत चलाउनलाई धेरै सपोर्ट माग्थ्यो अहिले पनि अब गीतहरू हेर्दाखेरिमा अहिले बनाउँदा जो टिकटकको 15 सेकेन्ड नापिन्छ होइन अनि त्यसपछि टिकटकमा यो टुक्का त जान्छ यस्तो सङ्गीत त मजा हुन्छ भन्ने खालको अहिले टिकटक अहिले जस टिकटकले चाहिँ हामीलाई प्रमोसनको काम बुस्टको काम गरिरहेको छ तपाईँलाई पैसा दिएर चाहिँ प्रमोसन गराउन चाहिँ लाउँछ नि लाउँदैन यस्तो हुन्छ अब अरू क्षेत्रमा अथवा अरू चाहिँ भनौँ न लोकविधाभन्दा अन्य विधाहरूका कलाकारहरूमा त्यस्तो हुनसक्छ तर हाम्रो लोकविधामा के हुन्छ भने दाजुभाइ भनेरै चल्छ दिदीबहिनी भनेरै चल्ने यो साङ्गीतिक क्षेत्र हो त्यसले गर्दाखेरिमा चाहिँ नाता प्यारो हुन्थ्यो पैसाभन्दा पनि सम्बन्धले बढी टिक्यो सम्बन्धले भनौँ न अब पैसै लिएर मात्रै तेरो टिकटक बनाइदिन्छु पैसा ल्या भन्नुभन्दा दाई नमस्ते भाइ के छ भन्नेसम्म एउटा मित्रता भयो भने त पछि आफैलाई सजिलो हुन्छ भन्नेतिर लागेँ म चाहिँ अब तपाईँको कुरा जोड्ने हो भने पछिल्लो समय तपाईँलाई चाहिँ सिर्जनाकर्ताको रूपमा मात्र चिन्न छोडे दर्शकहरूले अब गायकको रूपमा पनि चिन्न थाले होइन तपाईँ आफैले चाहिँ जस्तो आफ्नो भतिज यसरी एक्टिभ भइरहेछ म सिर्जनाबाट मात्र अगाडि बढ्छु भतिजले नै गाएको राम्रो भन्ने चाहिँ मनमा फिल हुन्छ कि उनीहरूको होइन खासमा म गायक नै होइन
म काठमाडौँ छिरेँ, गीत गाउनै छिरेँ काठमाडौँमा। सुरुमा मैले रोएँ, रातैभरि गीत गाएँ। हाम्रो गोविन्द पङ्गेनी दाईले गराउनु भएको गीत गाएँ, उहाँले सिर्जना गरेको। त्यसपछि अरूले पनि गीत लेखिदिनु पऱ्यो भन्दै गर्दाखेरि मैले आफूले पनि बनाएको गीतहरू सुनाउँदा मन पर्दा पर्दै अरूले मेरो सिर्जनामा गीत गर्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै लेख्दै गऱ्यो, मेलोडी गराउन थाल्यो। त्यसपछि पछिल्लो समयमा मलाई गाउनुभन्दा बढी सिर्जना गर्न काम धेरै आयो कि, मलाई ल गीत बनाइदिनु पऱ्यो, मेलोडी गराइदिनु पऱ्यो भनेर काम आयो। त्यो भएर पनि बढी सिर्जना भयो होला आफूले गाएको भन्दा। तर विशेष म आफू गायक नै हो, मैले रेगुलर गीत गाएर आइराखेकै छु। अब तपाईँको अर्को दर्शकहरूलाई पनि थाहा छ, तपाईँ जस्तो जसरी टिकटकमा एकदम धेरै दर्शकको माया पाउनु भएको, तर पछिल्लो समय फेसबुकमा पनि राम्रो फ्यान फलोवर्स, दोहोरी क्षेत्रको कलाकार मध्येमा राम्रो फ्यान फलोवर्स र राम्रो दर्शकहरूले अलि बढी तपाईँले केही कुराहरू अपडेट गर्नुभयो भने त्यो ठाउँमा अलिक बढी नै लाइक गर्ने, कमेन्ट गर्ने भएको हुनाले अलिक बढी तपाईँलाई चाहिँ पछिल्लो समयको क्रियाशील गायकको रूपमा पनि हेर्छन्। कतिको हेर्नुहुन्छ सामाजिक सञ्जाल, फेसबुकतिर आफ्नो आफूले अपडेट गरेको फोटोहरू, भिडियोहरूमा आएको लाइकहरू? यस्तो छ, मैले हो तपाईँले भनेको कुरा चाहिँ, मैले फेसबुक चाहिँ अलिक बढी चलाउँछु। फेसबुक भनौँ न, सोसियल मिडियामा चाहिँ म अलिक बढी एक्टिभ नै हुन्छु, किनकि अब पहिले रेडियोमा काम गर्दादेखि नै मैले आफ्नो पेज खोलेँ होइन, पेजबाट चाहिँ त्यसमै लाइभ आउँथेँ त्यति बेलादेखि नै। अहिले पनि त्यो बेलाको दर्शकहरूले पनि अहिले कमेन्ट गर्नुहुन्छ, अर्जुन भाइ अहिले रेडियो त छोड्नु भयो है, अहिले त रेडियोमा बोल्न पऱ्यो भन्ने खालका कमेन्टहरू पनि अहिले पनि म लाइभहरू गाउँदा बस्दाखेरिमा पनि आउँछ। त्यसले गर्दाखेरिमा मैले केही चिज अपलोड गरिसकेपछि चाहिँ त्यसको प्रतिक्रियाहरू अब उत्तर दिनुपर्ने हुन्छ कि होइन, यतिकै रमाइलो लभ मात्रै रियाक्ट गरेर छोडिदिनुपर्ने हुन्छ कि, मैले विशेष ख्याल चाहिँ गर्छु। किनकि अब डिजिटल मार्केट हो होइन, अब होला मेला महोत्सवमा हिँड्दाखेरिमा देख्नु होला, चिन्नु होला, अथवा टेलिभिजनमा हेरेर चाहिँ चिन्नु होला, देख्नु होला, तर आफू आफ्नै हातमा चाहिँ त्यत्रो चिजहरू छ, त्यस्तो सुविधा छ, प्रविधि छ होइन। आज एउटा टिकटकमा एउटा गीत गाएर आफूले हालिदियो भने चाहिँ हजारौँले टिकटक बनाउनुहुन्छ, त्यो आफ्नै हातमा छ मिडिया होइन। त्यसले गर्दाखेरिमा आफैसँग भएको चिज चाहिँ म किन प्रयोग नगर्ने होइन, मैले दिनकै चाहिँ स्टुडियोमा गएर गीत गाएर मात्रै गीत निकाल्नुपर्छ भन्ने त छैन नि त। दर्शकहरूसँग इन्टरेक्ट गरिरहन, म यस्तो गीत गाउँछु, म यस्तो छु भनेर चिनाउनु, त आफ्नो सोसियल मिडियाहरू प्रयोग गर्न चाहिँ म अलिक बढी नै एक्टिभ हुन्छु। तपाईँलाई दुईवटा दर्शकहरूले अब दुईवटा मध्येमा एउटा तपाईँलाई रोज्नु भनेर भन्नुभयो, या मैले भनौँ न इभन तपाईँलाई, तपाईँ आफूलाई टिकटक स्टार भनेर चिनाउन चाहनुहुन्छ कि लोकदोरी गायक भनेर? म त आफूलाई लोकदोरी गायकै भनेर चिनाउन चाहन्छु नि, किनकि अब मैले टिकटक के को लागि खोलेँ, अथवा मैले रेडियो किन चाहिँ जोइन भएँ होइन, अनि म यो सङ्घर्ष के को लागि गर्दैछु, एउटा राम्रो गायक बन्न, एउटा राम्रो कलाकार बन्न हो नि त। टिकटक स्टार त धेरैजना हुनुहुन्छ, धेरैजनाको कलाहरू छ होइन, उहाँहरूले पनि त्यो एउटा त प्लेटफर्म हो नि त। युट्युब चलाउँदैमा युट्युबर भइँदैन नि त, हामी आर्टिस्टको पनि त युट्युब छ नि त, हामी युट्युबर होइन नि त होइन। अथवा तपाईँ पनि एउटा पत्रकार हो नि त, तपाईँ युट्युबर मात्रै त होइन नि त। त्यसले गर्दाखेरिमा टिकटक चलाउँदैमा म टिकटक स्टार भन्नुभन्दा पनि एउटा राम्रो लोकदोरी गायक बन्न अझै पनि मन छ मलाई। यो चाहिँ मैले यो यो उत्तर चाहिँ खोजेको थिएँ अर्जुनजीबाट होइन, केही कतै म टिकटक स्टारै हो भन्नुहुन्छ कि भन्ने छैन। मैले अझै अहिले त एकदम कम गरिसकेको छु भन्नाले, अब आफ्नो गीतहरू आइसकेपछि अथवा दाईहरूले अरूले भनेपछि मन परेको गीतहरूमा चाहिँ एक दुईवटा बनाएर हालिन्छ, तर पहिला जस्तो टिकटकै दिनमा दुईवटा तिनवटा अपलोड गर्ने होइन रङ्गै रङ्ग हुन्थ्यो होइन, युट्युब हेरिन्थेन, केही हेरिन्थेन, टिकटक आएको छ नयाँ त फोटो नै राख्थ्यो त तरुणीहरूले, कतिपय केटीहरूले त होइन, अर्जुन सापकोटा फ्यान क्लब भन्दा पनि उहाँहरूकैमै लगभग लगभग तपाईँका टाउकोहरू जोडिन्थ्यो नि, छोड्नुभयो कि अझै नै आइरहेको छ? होइन त्यो त अब म अब केही चिजहरू मन पऱ्यो भनेर हेर्दै जान्छु कि, टिकटक आउँछ भिडियो स्याट्टै हेर्दाखेरिमा अनि मेरो नाममा त्यहाँ कमेन्ट पुगिसक्छ, मैले गरेकै छैन होइन, त्यस्तो त्यो देखिन्छ। अनि उहाँहरूले माया गर्नुभएको हो नि त होइन, कतिले मनमा राख्नु भएको छ, कतिले सामाजिक सञ्जालको भित्तारूमा राख्नु भएको छ, राख्न चाहिँ आफैसँग राख्नु भएको छ, त्यही नै ठुलो कुरो मेरो लागि। अब तपाईँले चाहिँ कतिको उहाँको एक्टिभनेसलाई कसरी हेर्नुहुन्छ, आफ्नो भतिजको यो प्रगति देख्दाखेरि चाहिँ होइन साँच्चैकै ओहो यो चाहिँ हो है कलाकारितामा भन्ने चाहिँ लाग्छ कि लाग्छ? एकदम होइन, खुसी लाग्छ। अब भाइ चाहिँ सानैदेखि एकदम चञ्चल स्वभावको, सबै कुरामा पोख्त, पहिलेदेखि नै बोल्न पनि एकदम ट्यालेन्ट होइन, टाठो के भन्छ नि। सुरुमा अब नयाँ कलाकारहरू गीत गाउन आउँदाखेरि डराउने, अब स्टुडियोमा गएर गाउन डराउने, बोल्न डराउने, पछाडि सर्ने हुन्थ्यो, भाइ चाहिँ अब अगाडि अगाडि सर्ने एकदम टाठो के। मलाई लाग्थ्यो कि भविष्यमा यो खतरै हुन्छ भाइ चाहिँ मेरो भन्ने लाग्थ्यो मलाई, त्यो भइराख्यो। अहिले देख्दा खुसी लाग्छ, फेरि हामी पनि सँगै काम गरिरहेको छौँ अहिले पनि होइन। पहिला अब भाइ चाहिँ उतै गाउँमै थियो, म काठमाडौँ थिएँ, अहिले भाइ पनि यहाँ फेरि झन् सहज भाहा, एकदम खुसी लाग्छ। अब कतिपयले मलाई अर्जुनको अङ्कल भनेर चिन्छन्, कतिपयले फेरि तपाईँको भतिज होइन अर्जुन भनेर भन्छन्, खुसी लाग्छ एकदम। दुबई साइनमा चाहिँ जोस मिसिएको मिसिएको छ एकदम। अब यहाँ अर्को
मलाई जोड्न मन लागेको जब तपाईँ बन्कीचरीबाट यो क्षेत्रमा एक हिसाबले भनौँ न ब्याक हुनुभयो, राम्रो गायक हो भनेर चिनिनुभयो, त्यसपछि तपाईँको जीवनमा पछ्यौ रिलिज आयो होइन, पछ्यौ रिलिज आइसकेपछि तपाईँको लगभग लगभग लोकदोहोरीको टर्निङ पोइन्ट नै परिवर्तन भयो जस्तो लाग्छ। त्यसपछि त म गायक नै रहेछु, गायक नै हुनुपर्दो रहेछ भन्ने लागेको होइन। त्यसले भन्दा पनि अब सिर्जना त आज कुन चल्छ भोलि कुन चल्छ होइन, कुन गीतलाई बढी मन पराइदिनुहुन्छ अथवा थोरै धेरै भ्युज जाँदैमा त्यो गीत चाहिँ लोकप्रिय भयो भन्नुभन्दा पनि अब 1,000-2,000 भ्युज गएका गीतहरू अथवा 10 लाखमा मात्रै अड्केका गीतहरूको पनि चाहिँ फ्यान हुनुहुन्छ होइन। त्यसले गर्दाखेरिमा चाहिँ त्यो गीतहरू आइसकेपछि मात्रै म चाहिँ गाएको भन्नुभन्दा पनि त्यसले ऊर्जा चाहिँ थप्या हो है, अझै पनि गीत गर्नुपर्छ, यस्तो खालको गीत चल्दो रहेछ अथवा यस्तो बजार चाहिँ बुझ्नुपर्ने रहेछ भन्ने चाहिँ अब थाहा भयो। अब अङ्कलसँग पनि अब हामीले पिरति नलाम माया भन्ने गीत सँगै गरे हो होइन, सँगै बसेर बनाएको पनि हो, त्यो गीतबाट पनि राम्रो प्रतिक्रियाहरू आयो। त्यसले गर्दाखेरिमा चाहिँ अब भनौँ न यो गीत मात्रै निस्क्यो, त्यो गीत मात्रै निस्क्यो र मलाई चाहिँ म गायक होइछु भन्ने चिने भन्नुभन्दा पनि मैले विशेष गरी त अब आफ्नो सिर्जनामा विश्वास होइन अनि अग्रजहरूसँग लिएका सल्लाहहरू होइन र दर्शकहरूले दिएको प्रतिक्रियाहरूलाई जोड्दाखेरिमा चाहिँ अब चाहिँ अझै ऊर्जा मिल्यो है भन्ने चाहिँ यी सिर्जनाहरूबाट भएको हो। तपाईँले कति जति सिर्जना गर्नुभयो? मैले लगभग 150 जति लेखेँ होला, बनाएँ होला मेलोडीसहित। गाउन पनि मैले लगभग 60-70 जति गाएँ होला। हजुर, चलेको आफूलाई याद भएको गीत? मेरो फर्स्ट गीत रोएँ रातैभरि पनि धेरै मन पराउनु भएको थियो, एकदमै सिआरपिटी निकै नै डाउनलोड भएको गीत हो होइन। त्यस पछाडि पञ्चे बाजा भजन गीतहरू रोइला सबै गाउँदै आएँ, धेरै गीतहरू छन्, बुढी आमा गीतहरू यस्तो परदेशीको लागि गाएँ, धेरै फरक फरक खालका गाएको छु मैले, धेरै छन्। म तपाईँको गीत नै सुन्न चाहन्छु पहिला। अब दुवैजना भइसकेपछि उहाँले सिर्जना गरेको पिरति नलाममा होइन, यो चाहिँ असाध्यै चर्चित गीत पनि हो, तपाईँले सुरु गर्नुहोस्, उहाँले थप्नुहुन्छ स्वर। अब मेरोभन्दा त अङ्कलको स्वर राम्रो छ तर पनि जिन्दगी भर याद रो थप्रिन्छ एउटै भएको मुटु नि हो टुक्रिन्छ मन पुल्छ माया एक सामनी हो न खमाया पीरतीलमाया एक सामनी हो न खमाया मन पुल्छ। एउटा सम्भवतः लकडाउनकै बिचमा आएको गीत थियो, पूर्णकला विषय तपाईँ जयदेव कोटा र सँगै उहाँले गाउनुभएको होइन, यो संयुक्त गीत एकदम चल्यो पनि स्लो प्याटर्न हो। अब त्यो गीत खासै बनाउने भनेर सिर्जना गरेर ल गीतै बजारमा आउने भनेर बनाएको गीत चाहिँ होइन, हामीले यतिकै जय अङ्कलकै गीत एउटा दसैँको गीत रेकर्ड थियो, गीत रेकर्ड हुँदै गर्दाखेरि अब मैले क्यामेरा खोलेर चाहिँ अनि रेकर्ड गर्ने अनि त्यही उहाँको पहिलाको गीतकोमा चाहिँ त्यो बिटमा चाहिँ एउटा गीत त्यति गुनगुनाउँदै टिकटकको लागि त्यो भने टिकटकको लागि बनाऊ न त एउटा सँगै गाएर हालौँ न त भनेर हामीले थिएको पार्ट मात्रै गाएर हालेको जयदेव कोटा दाई अब मलाई सम्झिरहेको छौँ। पिरति नलमाया कसम नि हो नखम माया मात्रै थियो अनि त्यसपछि मैले चाहिँ मन पोल्छ गरेको चाहिँ लास्टमा चाहिँ मैले थपेँ यो चाहिँ होइन, यस्तो यस्तो भनेको यो अनुप्रास बेगरमा थपिएको छ, बेगरमा थपिएको चाहिँ भनौँ न अब यो रेकर्ड गर्नु भनेर बनाएकै होइन, टिकटकलाई हालियो अनि टिकटकमा एकदमै मन पराइदिनु भयो, लगभग एक रातमै जो हजारौँजनाले टिकटक बनाएपछि यो गीत रेकर्ड गर्नुपर्छ भनेर अर्को दिन चाहिँ हामी रेकर्ड सुरु गर्यौँ, रात रेकर्ड रातारात रेकर्ड गरेर दुई दिनमा चाहिँ अडियो भिडियो तयार पारेर रिलिज गरे हो यो गीत चाहिँ। अब यो त तपाईँको अर्को कसै ढुङ्गो सिर्जनाभित्र रह्यो, सायद तपाईँले जीवनमा कुनै चिज हटाउनु पऱ्यो भने होइन, जीवनमा कुनै चिज भुल्नु पऱ्यो भने आफ्नो जीवन भुल्नु होला, तर तपाईँले एउटा सिर्जना भुल्नुहुन्न, त्यो चाहिँ अझ भन्नुपर्दाखेरि तपाईँलाई जीवनमा गायक नै हो भनेर चिनाएकै होइन, बन्कीचरी नै भुल्नु होला बन्कीचरी भनौँ न। अब सिर्जनाहरू त गर्दै गइन्छ होइन,
अनि त्यसपछि अब बनगेचरीले भन्दा राम्रो भ्युज पाएको अरू गीतहरू पनि छन् होइन, अरूसँग अग्रजहरूसँग अथवा समकालीन साथीहरूसँग जोडिएर काम गरेका गीतहरूले पनि राम्रो भ्युज पाएका छन्। त्यो त्यो गीतहरूको भन्दा अब आफ्नो भनौँ न आफू समावेश भएका सबै चिजका माया लाग्छ, तर यो चिज चाहिँ मेरो लागि चाहिँ भनौँ न अब जन्म हो नि, अब जन्मेपछि पो साथीहरू सबै भेट हुन्छ, आफन्त बन्छ, चिन्जान हुन्छ, जन्माउन त आमा नै चाहियो नि त, भन्नाले चिनाउन त एक चिज चाहियो नि त, त्यसले गर्दाखेरि म चाहिँ बनगीचरीलाई चाहिँ म उच्च स्थानमा राख्छु। अब त्यसको भाग दुईको चर्चा अलिक बढी नै भयो होइन, के भयो कहाँ पुग्यो? यस्तो छ, भाग दुईको चर्चा एकदमै व्यापक छ। मैले अहिले पनि बनगीचरीको टिकटक बनाएर हाल्ने अथवा काहीँ बनगीचरीको टुक्काहरू लेखेँ भने बनगीचरी टुक कहिले आउँछ भनेर चाहिँ लेख्नुहुन्छ। अनि लगभग अब बनगीचरीको तयारी शब्द सिर्जनादेखि लिएर सङ्गीतहरू पनि सबै सकिसक्यो भनौँ न। अब बाँकी रहेको के भने यतातिर करोड क्लबमा पुगेपछि चाहिँ त्यति बेला चाहिँ सेलिब्रेसन गरेर चाहिँ अनि त्यति बेला चाहिँ भनौँ न सबैजनालाई जानकारी चाहिँ दिने अफिसियल्ली भन्ने चाहिँ हाम्रो टिम पुगेको छ। अब 2 लाख बाँकी होला, अब करोडमा पुग्न मात्र 2 लाखमा 2 लाख बाँकी होला, केही हप्तामै तपाईँले करोडको केक काट्दै त्यसको लागि चाहिँ अब तयारी छ, किनकि अब भनौँ न आफैलाई चिनाएको गीत हो, स्लो प्याटर्नमा पनि चलेको गीतभित्र पर्छ, स्लो प्याटर्नमा अब सुन्छु भने पनि मिल्ने, अलिअलि नाच्छु भने पनि मिल्ने, त्यसले गर्दाखेरि त्यो गीतले चाहिँ अब भनौँ न 2 पनि एकदम तयारीमा चाहिँ छ। अब यो टिकटकबाटै चलेर युट्युबले अलिकति फोकस पाएको गीत पनि हो जस्तो लाग्छ। त्यति बेला चाहिँ भने नि मैले भर्खर भर्खर टिकटक आएको अनि मैले अलिअलि टिकटक चलाउने अनि आफ्नै गीतलाई चाहिँ अलिक बढी फोकस गरेको थिएँ मैले त्यतिखेर, अनि अब हजुरहरू लगायत सबैले बनाइदिनु भयो राम्रो। अब त्यो एउटा टुक्का बनकी चरी तपाईँलाई सधैँ मनपर्ने, हामीलाई पनि मनपर्ने, पहिलो शब्दै मिठो छ जस्तो लाग्छ। यो पहिलो शब्द पनि कस्तो अचम्मको छ भने पहिला चाहिँ खासै वेटी शब्द भएन यो, होइन यसलाई हटाउने कि होइन, यो फलाम बाङ्गो पनि के राख्नु अगाडि भन्ने खालको थियो, तर पनि त्यही शब्दले नै चर्चा बटुल्यो होइन। मैले त अझ सेकेन्ड टुक्कालाई जुन पनि रातिमा रुदो हो त्यही भएर पातमा शीत हुँदोलाई उच्च स्थानमा राखेको थिएँ होइन, त्योभन्दा पनि फलाम बाङ्गोले अलिक बढी चर्चा बटुल्यो, यो गाउन चाहन्छु। ए फलाम बाङ्गो बनायो अरनले मन बाङ्गियो मायाकै कारणले बनकी चरी, ए बनकी चरी बनाई मारमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरभर जमायो, बनकी चरी बनाई मारमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरभर जमायो, ए मेरो मायाले अन्तै घरभर जमायो। बनकीचरी अब तपाईँको पनि पहिलो गीत त सुन्नै पर्यो, तपाईँले गोविन्द पङ्गिनीसँग सहकार्य गरेर विष्णुमाझीले गाउनु भएको थियो जस्तो लाग्छ। पूर्णकला विषय हो, पूर्णकला दिदी भर्खर चल्नु भएको थियो, एकदमै धेरै दर्शकले उहाँलाई रुचाएको थिए, त्यतिखेर हामीले पनि उहाँलाई राख्यौँ। गोविन्द पङ्गिनी दाईले लय शब्द बनाउनु भएको गीत हो यो, मैले गाएँ, प्रकाश पराजुली र मैले सहकार्य गरेर गरेका थियौँ यो गीत। प्रकाश पराजुलीको के छ? उहाँको प्रस्तुतिमा आएको थियो, हामी दुईजनासँगै एकैचोटि चाहिँ यो क्षेत्रमा छिर्यौँ। पहिलो गीत चाहिँ मैले गाएँ, दोस्रो गीत चाहिँ मुना मदन भन्ने उहाँले गाउनुभयो, यसमा चाहिँ मैले गाएको थिएँ, यो सुनाउँछु। मेरो मुटु मायाले चर्कायो अस्पतालले सकेन फर्कायो, रोएँ रातैभरि सानो तिमीलाई सम्झेर रोएँ रातैभरि, अब मैले पाउँदिन तिमीलाई कसै गरी, सानो तिमीलाई सम्झेर रोए रातै भरि, अब मैले पाउँदिन तिमीलाई कसै गरी। यो गीतलाई मैले फेरि न्यू भर्जनमा पनि ल्याउने तयारी गर्दैछु। मैले अलिक धेरै बजाएको गीत पनि होला सम्भवत, रेडियोमा भर्खर भर्खर प्रवेश गरेको थिएँ त्यो बेला। अङ्कलको सिर्जनाहरू चाहिँ ए यो गीत हो भन्ने चाहिँ हुन्छ, किनकि सुन अङ्कललाई नोटिस नभए, अङ्कल भनेर नोटिस नभए पनि अङ्कलका सिर्जनाहरू चाहिँ धेरै नै नोटिस छन् कि। अब तपाईँ भर्खरै आफै तपाईँ भन्नु न सक भयो नि, अनि त्यो जो साङ्गीतिक यात्रामा अलिक बढी क्रियाशील हुँदाहुँदै के चिजले चाहिँ कहाँ गएर क्लिक हुन्छ भन्ने चाहिँ थाहा नहुँदो रहेछ अर्जुन।
त्यस्तै हो अब सङ्गत गर्दै जाँदाखेरिमा सिर्जनाहरू बनाउँदै जाँदाखेरिमा कुन सिर्जनाले चाहिँ स्थान पाउँछ कुन सिर्जना कुन समयमा मिल्दोजुल्दो हुन्छ होइन भन्ने चाहिँ हुन्छ आज सुनेका कुनै गीतहरू चाहिँ भाका मिठो रहेछ शब्द मिठो रहेछ भनेर भनियो भने पर्सिको दिन चाहिँ आफ्नै जिन्दगीमा पनि त्यही शब्द मिलिरहेको हुन्छ होइन त्यसले गर्दाखेरि यो लोकजोरी गीतहरू चाहिँ त्यस्तो हुन्छ त्यसले गर्दाखेरिमा अनि त्यसपछि पर्सि मिल्न थालेपछि त्यो गीत बढी सुनिन्छ क्या पर्सि मलाई मिल्यो होइन ए माइले अन्त घरबार जमाए भनेपछि आज भाका मिठो शब्द मिठो भनेपछि पर्सि अर्कै अन्त घरबार जमाएपछि त्यो गीत सुन्न बढी ध्यान जान्छ त्यस्तो हुन्छ कुन चल्छ भन्ने थाहा नहुने रहेछ अब मैले घर झगडा भन्ने गीत पनि निकालेँ भाग चारसम्म आयो अहिलेको तिजमा यो तिजको गीत हो त्यो भाग एक गर्दाखेरि मैले त्यत्तिकै एउटा चार पाँचजनाको छुट्टा छुट्टै रोल थियो एउटा मौलिक बनाऊ भनेर गरियो त्यो मैले त्यति आशा गरेको थिइनँ त्यो गीत मन पराउनु भएर अहिले भाग चारसम्म आइयो त्यो हुँदाखेरि कुन गीत कहाँ चल्छ भन्ने थाहा हुँदो रहेनछ चल्दैन कि भनेर चल्दिन्छ यो चल्छ है भनेर आशा गरेर काम गरेपछि त्यो गीतै चल्दिनँ त्यो थाहै पीडा कहीँ कतै खुसी चाहिँ मिस एकदम अब अर्जुनजीसँग अर्को कुरा अलिकति रमाइलो प्रसङ्ग यो चाहिँ तपाईँ जब क्षेत्रमा अलिकति भिज्दै जानुभयो चर्चा पाउँदै जानुभयो बिस्तारै बिस्तारै तपाईँको जीवनमा केही खुसीहरू पनि छायो भनौँ न जब तपाईँ बाइकमा आउनुहुन्थ्यो काठमाडौँ त्यसपछि कारमा आउन थाल्नुभयो होइन र लगभग बसाइ यतै गरेर राख्नु भएको छ अब तपाईँको यो 81 यति धेरै परिवर्तन कसरी भयो भनेर धेरैले प्रश्न पनि गर्छन् होला सायद तपाईँकै साथीहरूले पनि होइन अर्जुन 81 सबै कुराबाट सम्पन्न भयो होइन 50-60 लाखको कार चढ्छ होइन आफ्नो सबै स्ट्यान्डअप सबै मेन्टेन गरेको छ कसरी स्ट्यान्डर्ड मेन्टेन कसरी गर्यो होला भन्ने तरिकाले प्रश्न चाहिँ गर्छन् गर्दैन साथी अभियसली हुन्छ नि अब सँगै हिँडेका साथीहरू होइन अनि हुन त मभन्दा धेरै गर्नुभएका साथीहरू पनि हुनुहुन्छ होइन अब मैले आफ्नो कामलाई काम जस्तो मानिनँ काम चाहिँ अब किनकि आफूलाई सानैदेखि गायक बन्न मन अनि त्यसपछि चाहिँ एउटा राम्रो कलाकार बन्न मन त्यसले गर्दाखेरिमा चाहिँ यो क्षेत्रमा आइसकेपछि आज गीत गाउन पऱ्यो भने खेले जस्तै लाग्छ केही नयाँ कुरा सिकाइ हुन्छ कि भन्ने जस्तो लाग्छ त्यसले गर्दा कामलाई पनि अलिक बढी ध्यान दिएँ अनि त्यही चिजबाट चाहिँ फाइदा उठाउन सुरु गरियो होइन हुन्छ नि त अब फेसबुकदेखि लिएर युट्युबहरूदेखि लिएर यसमा चाहिँ अब मोनिटाइजेसनका कुराहरूदेखि लिएर सबै कुराहरू प्रति यो प्रक्रियाहरू पुरा गर्दै जाँदाखेरिमा आफूले गरेका सङ्घर्ष अनुसारको फलहरू पाउँदै गइयो होइन अब सम्पत्तिभन्दा पनि आशीर्वाद धेरै कमाइयो होइन अनि त्यसले गर्दाखेरिमा त्यसै त्यही कुराहरूदेखि लिएर त्यसलाई नै फलो गर्दै जाँदाखेरिमा यसरी बुझौँ छोटो समयमा राम्रो आम्दानी गर्ने कलाकारमा तपाईँ पर्नु अब कसरी लिने भन्ने कुरा नि हुन्छ होइन अब खोइ मैले गरेँ मेरो त भएन भन्ने पनि हुन सक्नुहुन्छ अथवा कसरी भयो भनेर सोध्ने पनि हुन सक्नुहुन्छ सो अब आफ्नो आन्तरिक कुराहरू हुनसक्छन् सबै बिजनेसहरू सबै चिजहरू खुल्दैनन् होइन अब हाम्रै मैले आज एउटा गीत रिलिज गर्छु मैले युट्युबको मात्रै भ्युज हेरेर बस्छु युट्युबको मात्रै आँखा हेरेर बस्छु आँखाले युट्युबको पैसा मात्रै खोजेर बस्छु भन्ने त्यति मात्रै आउँछ अब 150 बढी चाहिँ मैले प्लेटफर्ममा आफ्नो गीतहरू बेच्छु होइन आफ्नो अडियोहरू बेच्छु होइन त्यसले गर्दा त्यहाँबाट पनि आम्दानी हुन्छ होइन अनि फेसबुकहरूबाट हुन्छ त्यस्तो कुराहरू खोजेर अलिकति सानैबाट अलि यो सोसियल मिडियाहरू अलिक बढी चलाउने भएको भएर केही ज्ञान भएको भएर अब लगानी गर्नुभयो भने त्यसको 4 गुणा मजाले आम्दानी गर्न सकिँदो रहेछ आइडिया चाहिँ चाहिँदो रहेछ अनि त्यो गऱ्यो भने चाहिँ अब युट्युब मात्रै हेरेर बसिन्छ नि त पहिला युट्युब मात्रै हेरिन्थ्यो युट्युबमा आज चाहिँ $100 आएछ आज $200 आएछ भन्यो उता एउटा चाहिँ अडियो प्लेटफर्ममा त्यहाँ एउटा बेचिदियो भने एउटा 10 जनाले किन्नुभयो भने त्यो $100-$300 आइहाल्छ त्यस्तो राम्रो चाहिँ बाटो चाहिँ त्यो चिज चाहिँ सबै कलाकारहरूलाई अनुरोध पनि गर्छु अलिक छिटो नै स्पोटिफाईहरू त्यस्तो चिजहरू चाहिँ बनाउनु होला र आफ्नो सिर्जनाहरू बेच्नु होला त्यो चाहिँ तपाईँले एउटा नयाँ कुरा पनि सिकाउनु भयो साथीहरू अर्को कुरा जस्तो तपाईँका साथीहरू तपाईँसँगै टिकटकबाट राम्रो फ्यान फलोवर्स कमाउने साथीहरू यति बेला टिकटकमा कसरी ऱ्याङ्किङमा एकमा आउने भनेर विकली ऱ्याङ्किङ हेरेर बस्छन् तपाईँ चाहिँ प्रायः टिकटकमा लाइभ बस्नुहुन्न त्यहाँ गिफ्ट माग्ने होइन त्यो प्रचलनहरू पनि यी कलाकारहरूदेखि लिएर अन्य टिकटक साथीहरू पनि हुनुहुन्छ तपाईँले त्यसलाई चाहिँ त्यो तौरबाट युटिलाइज किन गर्नुभएन यस्तो भयो अब मैले देखेँ अब धेरैजना अग्रज कलाकारहरूले अथवा साथीहरूले बसेर चाहिँ गिफ्ट मागिरहनु भएको होइन कमाई पनि राम्रो हुन्छ अरे होइन अब म पनि अलिकति एक दुईचोटि चाहिँ ट्राई गरेको छु होइन अनि एउटै साथीले फुलसुल पठाउँदा $8-9 आउने होइन त्यस्तो हुँदो रहेछ अनि मलाई के भयो भने मैले हो अब फ्यानसँग अथवा शुभचिन्तकहरूसँग कहिलेकाहीँ चाहिँ इन्टरेक्ट गरेको राम्रो पनि हो आज यो गीत आएछ है
आज हजुरलाई मन परेको यो गीत सुनाइदिन्छु भन्ने गाउने यताउता गरेको त्यो राम्रो पनि हो होइन, तर दिनकै त्यसैको लागि बसिरहन्छु भन्ने चाहिँ छैन, त्यो समय बरु सिर्जना गर्न खर्च गर्छु नि होइन, अनि त्यसपछि त यसै पनि हेर्नुहुन्छ नि मेरो टिकटक त म आएर बसिरहनु पर्ने, मलाई फुल दिनु न अनि आज फुल दिएर भयो त भोलि भुलिदिनु भयो भने के गर्ने, मात्र भएन भुल्नु भएन, भुल्नु भएन त्यो नभुल्नलाई एउटा सिर्जना होस् अथवा अन्य चिजहरूमा चाहिँ बढी ध्यान दिन्छु म, टिकटकमा अलिक बढी लाइभ चाहिँ आउँदिन, आउन चाहिँ आउँछु फेरि आएन मैले हिजै देखेँ त्यही भन्नु सक्नुहुन्छ होइन, तर आउन चाहिँ आउँछु तर समय पारेर आफ्नो गीत आएको छ भने मेरो गीत आएको छ भने जानकारी दिनलाई भनेको यो डुएट गरेर गेम खेल्ने चाहिँ काम गर्नु, गेम खेलेर बसिरहने ल आज यतिखेर आउँछु ल मलाई दिनु होला आज गेम खेलौँ भन्ने त्यस्तो छैन। तपाईँको अब अर्को कसै ढुङ्गो सिर्जना त्यो त सुन्नै पर्यो होइन, गलबन दिल्ली सो थोरै गाइदिनुहोस्, विवाद र चर्चा दुवै पाएको गीत पनि हो यो होइन, विवाद अर्को तौरबाट भयो तर गीतको प्रसङ्गगत विवादित त भएन, कलाकारिता लाउनु भएन, कसैले पनि सिर्जनालाई दोष लाउनु भएन होइन, म त डिसलाइक गर्छ अनि हेर्न मिल्दैन खुसी युट्युबले यो चिज पनि हटाइ हटाइदिएको छ। एनिवेज चिन्ता हुन्थ्यो होला है तपाईँलाई बिचमा त अब केही समयसम्म चाहिँ चिन्ता हुन्थ्यो होइन, किनकि अब राम्रो प्रतिक्रियाहरू पाइरहेको गीत होइन एक्कासी विवादमा पऱ्यो होइन, अनि अब फेरि अर्को कुरा कस्तो लाग्यो भने मन नपरेर चाहिँ डिसलाइक गर्नुभएको होइन, विवादले डिसलाइक भएको हो भन्ने पनि चित्त बुझाउनले त्यस्तो गर्थेँ मैले चाहिँ होइन, सो त्यतिखेर चित्त हट्यो अहिले त्यतिखेर चित्त दुखाउनु भएका दर्शकहरूलाई पनि मेरो तर्फबाट पनि सरी सबैजनालाई होइन, अब विभिन्न कुराले विवाद आयो होइन, त्यो कोही मुसिनु भयो कोही मुसिनु भएन अथवा कसैलाई राम्रो भयो कसैलाई भएन, कसैलाई त्यही कुरा यथार्थ लाग्यो कसैलाई त्यो कुरा नकारात्मक लाग्यो होइन, सो एनिवेज त्यो कुरातिर नजाउँ, ओके पछि रिलिज हो हे मिल्छौ भने यजनको बनिस्यो के छ विचार नलजै भनिस्यो हावा चिसो चिसो हजुरलाई जाडो भाहोला मेरो गलबन दिलिसो ए यजनको बनिस्यो के छ विचार नलजै भनिस्यो हावा चिसो चिसो ए हजुरलाई जाडो भाहोला मेरो गलबन दिलिसो हाय हाय हजुरलाई जाडो भाहोला मेरो गलबन दिलिसो। एउटा हामीले योभन्दा अगाडि एउटा अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ सम्भवतः रविन्दजीको विवाहमा, अब यो गीतमा रविन्दजी पनि बढी जोडिएको हुनाले त्यहाँ चाहिँ कमेन्टमा चाहिँ अब यति धेरै चलेको जोडी अर्जुनजी चाहिँ किन आउनु भएन भनेर मेरो त्यो अन्तर्वार्ता भनौँ न अब त्यहाँ हामी विवाहमा गएको त्यो भिडियोमा चाहिँ धेरै कमेन्ट आएको थियो, कतै अर्जुन र चाहिँ सँगै रविन्दजीको चाहिँ सम्बन्धमा चिसापन भएरै हो कि या निम्तो नआएर हो कि भन्ने कमेन्टहरू आएको थियो, यसलाई कसरी त्यस्तो केही पनि होइन त्यो सोच्नु भयो होला, मैले पनि देखेको थिएँ, मलाई धेरैजनाले सोध्नुभएको थियो रविन्दको बिहामा किन नगएको भन्नुभएको थियो, मलाई रविन्द दाईले त अब इङ्गेजमेन्ट भयो भनेपछि नै फोन गरिसक्नु भएको थियो, जसरी पनि आउन पर्छ है दाईहरू सबैजना आउनुहुन्छ होला कसरी हुन्छ मेसो मिलाएर आएस भन्नुभएको थियो होइन, अनि मैले दाईहरूलाई पनि सोधेको थिएँ दाई कहिले जाने हो भनेर सोधेको थिएँ, अनि ल त्यति बेला जाने बेलातिर चाहिँ सल्लाह गरौँला भन्ने हुनुहुन्थ्यो दाईहरू, पछि हेर्छु त दाईहरू पुगिसकेर फोटो हाल्नुभएछ, म छुटेको हो खास नगएको होइन म छुटेको हो, अनि त्यसपछि म आफैले फोन गरेर पनि दाईलाई शुभकामना पनि दिएँ, अनि त्यसपछि मेरो सुटिङ पनि पऱ्यो होइन, त्यसले गर्दा म नगएको होइन एकदम जाने इच्छा, अझै म त आफै अरू मसँग जाने साथी भए त म मेरै गाडीमा हालेर पनि लान्छु भन्नेसम्मको थिएँ म होइन, अनि दाईलाई दाई गाडी आउँछ कि नै ठाउँ भन्दै सोधिरहेको थिएँ मैले अब होइन नयाँ नयाँ भयो नि त चलाउनलाई यताउता, दाई गाडी पुग्ने ठाउँ हो कि होइन कस्तो छ जान माथि लान मिल्छ मिल्दैन ए मजाले आउँछ भन्नुभएको थियो, अनि अब छुटेको हो कि म कमेन्टमा चाहिँ धेरैले तपाईँ अर्जुनजी चाहिँ किन आउनु भयो फेरि बिहे गर्थ्यो फेरि जान्थ्यो तर तपाईँको बिहेमा बोलाउनु छ, अब मेरो बिहेमा त दाइलाई आफै लिएर जानु पऱ्यो अब मेरो छुटेको भाग पनि ओके अब जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ, नयाँ गीतको सुटिङ पनि आज भएको छ अङ्कल भतिजको होइन के भन्नुहुन्छ, हामी सुटिङकै क्रममा भेट्नु नि मौका मिल्यो होइन, नयाँ गीत आउँदैछ पानी पँधेरीमा गीत आउँदैछ छिट्टै नै, सबैजनाले माया गरिदिनु होला, मैले लय सिर्जना गरेको चाहिँ थिएको शब्द चाहिँ राजु केसीले बनाउनु भएको हो, अनि यसमा चाहिँ पशुपति शर्मा दाई टिका सानु अनि म प्रतिमा भट्टराई हामीले गाएका छौँ, भिडियोमा चाहिँ भाइलाई चाहिँ नचाहेको छु हामी जोडिएका छौँ, हामी गीतमा गाउनमा हुन्छ अथवा भिडियोमा कतै न कतै जोडिराखेका छौँ, पछिल्लो समय धेरै गीतहरूमा जोडिएका छौँ, रानी वनमा चरी धेरै मन पराइदिनु भयो हामी जोडेर आएको हो, 980 गीत गरियो त्यो अलिक कमेडी खालको त्यो पनि मन पराइदिनु भएको थियो, अब यो पानी पँधेरीमा पनि फेरि आउँदैछ माया गरिदिनु होला भन्न चाहन्छु, अनि त्यही नै हो अरू त हुन्छ, थ्याङ्क यू सो मच।
यस अब यतिन्जेलसम्म हाम्रो कुराकानी हेरेर बस्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ. चिसो चिसो छ कुराकानी, त्यस्तै त्यस्तै हो, तातो मानेर सुनिदिनु होला होइन. र कमलजीलाई पनि धेरै धन्यवाद छ र सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिँदै बिदाउँछु हामी होइन. धन्यवाद. अब यहाँसम्म आफ्ना केही कुराहरू राख्न पाइयो, निकै खुसी लाग्यो. लालीगुराँस डट कम अनि कमल सरगम दाईप्रति धेरै धेरै धन्यवाद.